राजनीतिक जीवनमा रहँदा र अन्य कुनै व्यावसायिक जीवनमा रहँदा पनि स्वाभाविक रूपमा हामीप्रति विमति राख्ने मानिसहरूको संख्या बढ्दै जान्छ. जसो जसो हाम्रो उमेर बढ्दै जान्छ तसो तसो बाल्यकालदेखि आजसम्म असहमति राख्ने, त्यसलाई अझ दुश्मनी पनि भनिन्छ कतिपय ठाउँमा, त्यो क्रमहरू त बढ्दै जाने हो, कहीँ घट्दै बढ्दै जाने नै क्रम हो. तर एउटा पूर्ण व्यावसायिक मान्छेले त्यस्ता कुराहरूलाई मध्यनजर राख्दैन. विशेष गरेर राज्यको निकायमा बसेर आफूसँग भएका राजनीतिक या कुनै व्यक्तिगत या व्यवसायिक पूर्वाग्रह राख्ने हो भने त्यो मानिस त्यसका लागि लायक हुँदैन. कम्तीमा पनि त्यस्ता पूर्वाग्रह, राजनीतिक वा अन्य पूर्वाग्रह म आफ्नो कार्यकालमा आफ्नो तर्फबाट कहीँ कतै त्यसको गुन्जायस नहुने कुराको म सुनिश्चितता सम्मानित समितिलाई व्यक्त गर्न चाहन्छु. त्यसमा यहाँहरू निर्धक्क हुनुहोला. त्यो निकायमा बसेर कानुनले दिएको अधिकारलाई दुरुपयोग गर्ने हो भने समाज कहाँ जान्छ? हामी त्यसमा सचेत छौँ. यो लामो बाटोमा हिँडिएको हुनाले कसैप्रति कुनै पनि किसिमको दुर्भाव, पूर्वाग्रह राख्ने काम हामीबाट हुँदैन. यो सुनिश्चितता मैले यो सम्मानित समितिमा राख्नै पर्ने हुन्छ. यो जवाफ दिने क्रममा मैले यो कुरा बताएँ. धेरै कुरा आइसकेको छ. त्यसमा अलिकति थप्ने कुरा के छ भने, अहिले प्रारम्भिक रूपमा हेर्दाखेरि कानुनले दिएभन्दा बढी अधिकार प्रदान गरिएको देखिएको छ. त्यसको छानबिन हामीले सुरु गरि नै सकेका छौँ. 10 दिन भइसकेको छ. यो हतियारको विवरण पनि मगाइएको छ. यस्ता किसिमका हतियारहरू के भएको छ भन्ने कुराको विवरण मगाइएको हुनाले र सम्मानित अदालतको आदेश पनि त्यहाँ छ. तर हामीले हेर्दाखेरि के थियो भने, हतियार एकजना हतियारको चाहिँ मालिक एकजना, हतियारको चाहिँ यो पाउने मा व्यक्ति एकजना, चलाउने अनुमति प्राप्त अधिकार प्राप्त व्यक्ति एकजना, तर चलाउने अधिकार प्राप्त व्यक्तिले होइन, चलाउने अधिकार नभएको व्यक्तिको हातमा तत्कालीन अवस्थामा समातिएको भन्ने देखिएर त्यहाँबाट अनुसन्धान गरिएको कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु.